Hello everyone, namaste, welcome to the Ukulele Guy. आजको लेसनमा चाहिँ हामी आप्पा मुभीको साँझ परे पछि भन्ने गीत हेर्नेछौँ। यो गीत चाहिँ सी मेजर स्केलमा छ। सो यसमा लागेको कर्डहरू चाहिँ इजी नै छ। हामी चाहिँ अहिले त्यो मुभीको अफिसियल गीत हेर्दैछौँ। मैले युट्युबमा खोज्दा अरू लिरिक्स भिडियोहरू पनि पाएँ, बट म चाहिँ अहिले यो मुभीको गीत सिकाउँदैछु बिकज इट्स अ डुएट सङ। सो बोथ केटा र केटी दुवै बेला गाउन सजिलो हुन्छ भनेर। सो यसमा लागेको कर्डहरू चाहिँ एउटा सी मेजर, एउटा ए माइनर, एउटा एफ मेजर अनि एउटा जी मेजर। अनि यो गीतमा लागेको सुरुमा फर्स्ट लाइनमा लागेको कर्ड चाहिँ सी र ए माइनर छ। सो त्यो सिकिहालौँ। सी को लागि चाहिँ तपाईले आफ्नो यो 3 नम्बरको फिंगरले फर्स्ट स्ट्रिङ थर्ड फ्रेटमा, अनि ए माइनरको लागि तपाईले आफ्नो यो 2 नम्बरको फिंगरले फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेटमा। यस्तो साउन्ड आउँछ। यस्तो हुन्छ यो कर्ड। यहाँ मात्रै छोको हुन्छ, अरु कहीँ हुँदैन। सो अर्को कर्ड चाहिँ एफ मेजर। एफ मेजरको लागि चाहिँ तपाईले अघि ए माइनरमा जहाँ राख्नु भएको थियो 2 नम्बरको फिंगर त्यही राख्ने। जस्ट यो 1 नम्बरको फिंगरलाई चाहिँ सेकेन्ड स्ट्रिङ फर्स्ट फ्रेटमा एड गरिदिने यसरी। यस्तो हुन्छ। सो यस्तो साउन्ड आउँछ। सो यो यति तीनटा कर्डले सुरुको गीतको फर्स्ट लाइन चाहिँ बन्छ। सो गीतको स्टमिङ चाहिँ डाउन अप पज अप, डाउन अप पज अप गरेपछि पज गर्ने अनि फेरि अप गर्ने। ल म एकचोटि गीतसँग बजाइदिन्छु सो द्याट अलिकति सजिलो हुन्छ। सी ए माइनर, सी ए माइनर, सी एफ सी। सो यति मात्रै हेरौँ फर्स्ट लाइन अहिले। सो सी ए माइनर, C, A minor, C, F, C। स्टमिङ प्याटर्नलाई पनि एकचोटि प्र्याक्टिस गरौँ है। डाउन अप पज अप, डाउन अप पज अप, डाउन अप पज अप, डाउन अप पज अप। सो यो पार्टमा चाहिँ एउटा नयाँ कर्ड इन्ट्रोड्युस हुन्छ। तपाईले सिकिरहेको कर्ड होला, देयर इज जी मेजर। जी मेजरको लागि चाहिँ तपाईले आफ्नो यो 1 नम्बरको फिंगरले फर्स्ट स्ट्रिङ थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा, 2 नम्बरको फिंगरले फर्स्ट स्ट्रिङ सेकेन्ड फ्रेटमा अनि यो 3 नम्बरको फिंगरले सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा। यस्तो साउन्ड गर्छ जी मेजर। सो सेकेन्डको पार्ट चाहिँ यस्तो छ। F, G, C, F, repeat, F, G, C, अब F, G, C, F, G, C। सो यतिकै छ हाम्रो यो फर्स्ट कोरस। अब एकचोटि भर्स हेरौँ।
भर्समा चाहिँ ए माइनरबाट स्टार्ट हुन्छ ए माइनर सी एफ जी एकचोटि हेरौँ ए माइनर सी एफ जी एफ सी रिपिट ए माइनर सी एफ जी एफ सी या जी जी सी अब म कहाँ जाऊ र भन्ने पार्टमा चाहिँ जी एफ जी सी एफ जी सी एफ जी सी सो यतिकै छ यो गीत सो थ्याङ्क फर वाचिङ दिस वाज हाउ टु प्ले साँझ परेपछि